50,000 रुपियाँ यसमा के गर्नु पर्छ, लेस अन रियलाइज प्रॉफिट। हाम्रो अनरियलाइज प्रॉफिट कति निकालेको छु मैले, 2,000 निकालेको छु घटाउने, भनेको 1,50,000मा 2,000 गर्दा 1,48,000। त्यसपछि पालो अर्को के छ, सन्डी के डेप्टर, सन्डी डेप्टर दिएको छ, यसमा राख्नु पर्यो होल्डिङ कम्पनीको 2,50,000 रुपियाँ, अनि सब्सिडियरी कम्पनीको कति, 1,50,000 रुपियाँ, यसमा लेस गर्नु पर्यो म्युचुअल वेइङ। मेरो अक्षर अलिक राम्रो भएन है, कति हजार म्युचुअल वेइङ मैले निकालेको छु, कति हजार रुपियाँ, 20,000 रुपियाँ निकालेको छु, तँ के गरिदिने, घटाइदिने। 2,50,000मा 1,50,000, 2,00,000, 3,00,000, यो 4,00,000, 4,00,000मा 20,000, 3,80,000 रुपियाँ। त्यसपछि अर्को इन्भेस्टमेन्ट चढिसक्यो, अब क्यासको पालो, क्यास अब होल्डिङ कम्पनीको क्यास 50,000 रुपियाँ, अनि सब्सिडियरी कम्पनीको क्यास छ कति, 90,000 रुपियाँ, जोड्दा कति, 1,40,000 भयो। र हामीले कस्ट अफ कन्ट्रोलबाट के निकालेको छौँ, गुडविल निकालेको छौँ कति हजार रुपियाँ, 76,000, त्यो चाहिँ यहाँ चढाउनु पऱ्यो, गुड गुड विल कति, 76,000। जोड्ने दुईवटा के आउँछ, बराबर आउँछ, बराबर आयो भने मिलो, बराबर आएन भने हाम्रो हिसाब गल्ती भयो, 10,00,000 प्लस 6,80,000, 3,00,000, 3,00,000 प्लस 90, 1,10,000, 1,84,000, 23,44,000, यो मिलो। अब उतापट्टि -76 -1,40,000 -3,80,000, 1,48,000, अब यही नै मिलेन त, यो त 13,00,000 प्लस 1,48,000 रुपियाँ, 3,80,000 रुपियाँ, 1,40,000 रुपियाँ, 76,000। 13,00,000 प्लस 1,48,000 प्लस 3,80,000 प्लस 1,40,000, नि के चाहिँ भयो, के चाहिँ छुट्यो हाम्रो, त्यहाँ हाम्रो कति छ, 8,5, 13,00,000 रुपियाँ भइहाल्यो। स्टक दिएको छ कति, 1,50,000, 1,50,000 2,00,000 गर्दाखेरि 1,48,000 भइहाल्यो। त्यसपछि सनी डेपमा दिएको छ कति, 2,50,000 प्लस 1,50,000, 3,80,000 पनि ठिकै छ। त्यसपछि एकाउन्ट रिसिभल छुटेछ, यहाँ हाम्रो एकाउन्ट रिसिभल छुटेछ है, हाम्रो एकाउन्ट रिसिभल, एकाउन्ट रिसिभल डाइरेक्ट लेख्दिएँ मैले, एकाउन्ट रिसिभल कति, 2 प्लस कति, 3,00,000 भइहाल्यो। अब गरौँ त हाम्रो, 13,00,000 प्लस 1,48,000, 3,80,000, 3,00,000, 1,40,000, अनि 76,000 गर्ने बित्तिकै लो, 13,00,000 प्लस 1,48,000, 3,80,000, 3,00,000, 1,40,000 प्लस 76,000, 30,00,000, 44,000 रुपियाँ हाम्रो के भयो, आयो। ल हाम्रो हिसाब बराबर भयो, उत्तर पनि मिल्यो। ल हामीले यसरी होल्डिङ कम्पनी यसरी गर्नुपर्छ, टाइम पनि धेरै आधी घन्टा लाग्ने रहेछ। यदि तपाईँलाई यो मेरो सोलुसन राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर र साथीहरूलाई पनि भन्न सक्नुहुन्छ कि बिबिएस फर्स्ट इयरको हाम्रो सोलुसन टियुमा एभाइलेबल छ भनेर। अनि तपाईँहरूले अर्को के भन्न सक्छ, अब तपाईँलाई सुरुमा गाह्रो लाग्ने होला, त्यसको लागि अगाडिको भिडियोहरू मैले यसको लागि कन्सेप्ट दिएको छु, यो कन्सिलेट पियर मेचुलाइङ भनेको के हो, अनलाइन प्रोग्रेस प्रत्येक चोटि गर्दा मैले भन्न गाह्रो हुन्छ, त्यसको लागि अगाडिहरूको सोलुसन हेर्दै आउनुहोला, त्यति भन्न चाहन्छु। हस् त, धन्यवाद।